हामीले पार्ट 1 मा चाहिँ नेपाललाई इन्डिया र चाइनासँग कनेक्ट गर्ने हाइवेहरुको बारे कुराकानी गरेको थियौं र पार्ट 1 मा चाहिँ एउटा हाइवेको बारे कुराकानी गर्न छुट्यो, त्यो हो सिद्धार्थ हाइवे। यस, यसले पनि नेपाल र इन्डियालाई कनेक्ट गर्दछ। यसको लेन्थ 182 किलोमिटर्स रहेको छ र यसको एउटा सिम्बल पनि रहेको छ H10। अनि यो चाहिँ स्टार्ट नेपाल इन्डिया बोर्डर सुनौलीमा सुरु भएर पोखरामा गएर एन्ड हुन्छ। अनि यो हाइवे छ नि महेन्द्र हाइवेसँग चाहिँ बुटवलमा गएर इन्टरसेक्ट मिट हुन्छ। सिद्धार्थ हाइवे पछि अर्को हाइवेको कुरा गर्नु पर्दाखेरि चाहिँ पृथ्वी हाइवे रहेको छ, नेपालको वान अफ द बिजिएस्ट हाइवे। यसको लेन्थ चाहिँ 174 किलोमिटर्स रहेको छ अनि यसको सिम्बल चाहिँ H04 रहेको छ। अनि यो चाहिँ 1974-80 देखि स्टार्ट भएको हाइवे हो। अनि यो चाहिँ धादिङ जिल्लाको नौबिसेमा स्टार्ट भएर चाहिँ पोखरामा गएर एन्ड हुन्छ। अनि त्यसपछि आउँछ बीपी हाइवे, जसलाई हामी बनेपा बर्दिवास हाइवे पनि भन्ने गर्दछौँ। यसको लेन्थ 158 किलोमिटर्स रहेको छ अनि यसको सिम्बल चाहिँ H06 रहेको छ। यो चाहिँ तपाईको महोत्तरीमा सुरु भएर चाहिँ धुलीखेलमा गएर एन्ड हुन्छ। अनि त्यसपछि आउँछ मेची हाइवे, जसको लेन्थ 268 किलोमिटर्स रहेको छ। यसको सिम्बल H07 रहेको छ। मेची हाइवे चाहिँ झापामा सुरु भएर ताप्लेजुङमा गएर एन्ड हुन्छ। अनि त्यसपछि आउँछ सगरमाथा हाइवे, जसको लेन्थ चाहिँ 156 किलोमिटर्स रहेको छ। सगरमाथा हाइवेको सिम्बल चाहिँ H09 रहेको छ। यो सप्तरीमा सुरु भएर सोलुखुम्बुमा गएर एन्ड हुन्छ। अब अर्को हाइवेको कुराकानी गरौँ, जसले चाहिँ नेपालको वेस्टर्न रिजन चाहिँ कनेक्ट गरेको छ, महाकाली हाइवे। यो चाहिँ तपाईको धनगढीमा सुरु भएर दार्चुलामा गएर एन्ड हुन्छ। अनि यसको सिम्बल चाहिँ H14 रहेको छ। यसको लेन्थ चाहिँ 325 किलोमिटर्स रहेको छ। सो मेजर हाइवेजहरु चाहिँ यही नै रहेको छ हैन। अरु हाइवेजहरु पनि छन्, तर मलाई चाहिँ अलि बिजी रोड्सहरु, अलि लेन्थमा पनि लामो भएको रोड्सहरु बारे बुझाउनु मन थियो। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? पार्ट 1 पनि हेर्नुस् होला र पार्ट 2 यो नै रहेको छ। सो अन्टिल नेक्स्ट टाइम, स्टे सेफ, नमस्ते।